मतलब तिमीलाई हेर्न भएन त मैले हाफिलो हाफिलो टपिस्टिक भन न बरु निचर नि अनि हेलो हाय नमस्ते साथीहरू नमस्ते म मेरो अनुजाको बुढा मेरो हस्बेन्ड र आज हजुरले देख्न सक्नुहुन्छ हामीले के लिएर आएका छौँ. आज चाहिँ हामी चाउमिन खाँदैछौँ तर आज हाम्रो च्यालेन्ज त्यस्तो केही पनि होइन है. अब यसो दुःख सुख कुरा गर्दै नर्मली हामी खान्छौँ. यहाँ म आफैले बनाएको मेरो भाइ अनुजा दानी चाउमिन के हालेर बनाएको छु चना अनिखेरि ससेज अब अरू त भइहाल्छ. अनि त्यस्तै गरी यो चाहिँ अकबरी खोर्सानी म पनि पिरोसकेको थिएँ. म पनि धेरै खान्न किनकि आजकल बिराम भइरहेको छु. यो चाहिँ हो सलाद अनि बिचमा छ यो चाहिँ के हो यो कट्टा फ्राई कुखुराको होइन पाङ्रा फ्राई हो यो पाङ्रा र घट्टा सेम हो. अनि हजुरले वेलकम छ गरेँ मैले मेरो भ्लगमा हजुरहरूलाई पनि सबैजनालाई वेलकम गरिसक्यो. अब चाहिँ हामी खान लागौँ ल. कसले सुरु गर्ने त सुरुमा मलाई त फर्स्टमै खुर्सानी हाँसेर बसेर त आज खानामा खुर्सानी रहेछ होइन. खाना यसो निकालेर हेर्छु त नतताइकन खाइदिएको होइन. खुर्सानी रहेछ. खुर्सानी त अब पुडे खुर्सानी भनेर कप्पा खाइदिएको त झोलै झोलै छ खुर्सानीभित्र पनि मजाका त्यो पिरो खुर्सानी बडी परेर हरियो खोर्सानी चाहिँ आजकल नखान थाले. यहाँको हरियो खोर्सानी चाहिँ अलिक अर्कै खालको के पेट पोलाउने पिरो पनि नहुने जापानमा. तर नेपाली हराबल ल्याएको एउटै पिरो होइन कुनै चाहिँ फेरि पेट पोलाउने. कस्तो पेट पोल्ने कि पेट पोलाउने? अरे कहना क्या चाहते हो पोल्ने त्यसरी भनौँ नि त. पोलाउने भने त अर्काले त्यो पुरै अगुल्टो खोजेर पोले जस्तो बोलाउने भने जस्तो हुन्छ त. फरकले फरकले अर्कैले खाइसिन्छ नि त. मेरो सङ्गतले मैले त्यसले खाँदा लास्टै ऊ लाग्छ क्या त्यो झ्याउ लाग्छ क्या. त्यसको नाम मैले के राखिदिएँ थाहा छ? हाँसिलो टपिस्टिक भन न बरु हाँसिलो हो त्यो हाँसिलो भयो. ल ठिक छ. अलिकति पिरो पिरो यो बनाएर अनि फेरि पछि त्यो बनाउनुतिर लाग्यो नि त. त्यही भएर नेपालमा हुँदा लु चाउमिन खान्थ्यो. आज आज त 4:30 बजे नै काम पुगेको छ. 10 बजे हिँडेको 10 बजे हिँडेको 4:10 बजे नै हिँडेको 4:10 क्या. ए त्यसो भन त 10 बजे नै हिँड्यो भने त 5 बजेदेखि काम हो नि त मेरो. ठिक छ. भनेपछि अनि 4:30 बजे पुगेर त्यो 30 मिनट चाहिँ के गरे त नि? गएँ मैले त्यहाँको वाइफाई जोइन गरेको क्या टिकटक आयो. त्यही भएर भिडियो पठाइरहेको हुँदैछ के हो त्यो? ए कागज त त्यसै खाने हो कि यसरी निचोर्ने अनि कस्तो मुख पनि केही एक्सप्रेसन नै खाएन त. खाइसकेपछि हुन्छ नि त एक्सप्रेसन.
यो नि त अमिलो खाने तरिका दाँत नमजाले कुकुर्यो मर्यो दाँत मर्यो सबै जिउँदै खा को खाना भने मान्छेले म थोरै खान्छु भने मान्छेले को खायो सबैसित पिरो छ पिरो त मार्न पर्यो केही न केहीले त यसले पनि खान्छु हान्ने पहिला त काँठाले त कहाँ खान्थ्यो त नि यसले त खान्दा साँच्ची हामी अस्ति उता चोयामा गएको होइन उहाँले अल्छी गर्नु भएर भिडियो राम्रो आएन है अब गाडी लायो भन्छ ट्रक अब अर्को जाँदा ट्रक पनि लिएर ट्रक त लाग्दैन होला नि ट्रक पनि लाग्छ प्लेन त लाग्छ र अनि रहेछ नि त्यस्तो कस्तो डिस्टेन्समा गएको अब खाइसकेपछि खाँदै गएपछि भुइँ ठुलो हुँदा त ठुल्किन्छ नि त पहिले पर बस्छ है मलाई चाहिँ त्यो नेपालमा अब कति 3-4 वर्ष नै अब आफै एक्लै एक्लै हिँडियो नि त स्कुटरमा त्यही भएर के सो मनै खतरा लाग्थ्यो टाउनबाट काठमाडौँ जाँदा सुत्या सुतेरै जान्थ्यो म त जापान पहिलोचोटि गएको काठमाडौँ म त काठमाडौँ आएकै थिएन कहिले तिम्रो जस्तो लाइफ मेरो कहाँ थियो त कान्छी है म त काठमाडौँ हेरेर एउटै गर्ने हाम्रो एउटा मामा घर हो नि त 8 वर्षदेखि पकाउनु थाले 13 वर्षदेखि फ्यामिलीको सबै जिम्मेवारी आफूले उठाउनु पर्यो कहिले पनि त्यस्तो धेरै स्ट्रगल भएन सानो बेलामा मेरो बाबा मम्मी गाउँमा बस्दै भए पनि हामीलाई चाहिँ काठमाडौँमा राखेर पढाइसकेको के अरे ठुलो बाबा ठुलमामकोमा बस्थ्यो हामी मैले पनि 10 वर्ष बेलादेखि होला ठुलमामले सिकेपछि मलाई हाम्रो त्यति च्याउ खेती काम गर्थ्यौँ 10-15 जनालाई खाना बनाउँथेँ मैले तर म त्यति खाना चाहिँ किन याद गर्थ्यौँ के खान्थिन त्यसरी म खाना थिएँ तिम्रो घरमा त सपनामा काम गर्ने भनेर हजुर काठमाडौँ नआएको मान्छे कसरी काम गर्न आएको हाम्रो भन्दै त सपनामा यो हारी रहेछ नि देख्नु त्यस्तो हो अहिले खाइसकेपछि म कस्तो कस्तो हुन्छ कि त्यो नेपाली अक्कु परि यो हलाल फुडबाट लिएर आएको कि नेपाली अक्कु अरे यस्तो आउँछ त सिस्नेरी भन्ने ठाउँ पाउँथ्यो कि हेरेर काठमाडौँ जाँदा सिस्नेरी भनेको मालबाट होइन सन्त दिदीहरू मार्को के मार्कोबाट सन्ती दिदीहरू घर तल्लो भनेको चाहिँ त्यो ऊबाट हुँदै जाने चितौँबाट हुँदै जाने माहाल बाटो भनेको चाहिँ त्यो के अरे ऊ के अरे बे जल्दी बोल कल सुबह पनवेल निकलना है चितौँको बाटो त ऊ बाटो भइहाल्यो नि त्यो त बाई रोडको त्यो के हो के थाहा मलाई त्यो त काठमाडौँ जाने ऊ बाटो हो कि फर्पिङ के हुँदै जाने कि सिस्नेरी मार्फु फर्पिङ उसले खानी हुँदै जाने बाटो होइन तल्लो बाटो माथिल्लो बाटो चाहिँ त्यो कुले खानी यता हो त तल्लो बाटो चाहिँ के भन्छ त्यसलाई म टोटल त्रिशुल नदी यता तिनचोटि हिँडेको थियो बाटो अब अस्ति जाँदाखेरि गइहाल्यो होइन हामी चाहिँ यताबाट गएको हो नि कान्ति लोकपथ हाम्रो त्यहाँमा नजिक पर्छ नि त गर्दै हुँदैन
त्यो पहिलो जाँदा उता काठमाडौँ नेपाल जाँदाखेरि तापन एउटा चाहिँ ए त्यतिखेर त लकडाउन थियो नि त अनि हामी कुन बाटो हुन्छ भयौँ बाटो त्यो हुँदै गर्थ्यो खोइ के पो बाटो मलाई के थाहा याद भयो राति थियो राति थियो मैले नाथे त्यसको पाइन्छ सुरुमा देखा त कति न फोनमा हेर्दाखेरि त अल्की जस्तो लाग्थ्यो है गर्लफ्रेन्ड त म भन्दा नि अल्की हुने भयो भनेर भनेको त बहुत डाउट लाग्थ्यो यसो पछाडि त कुम भनी आउँदैन बाई होइन क्या अनि हजुरलाई म देख्दा पो त्यस्तो लाग्यो त अनि म आउँछु जस्तो लागेको थियो मैले भन्दै थिएँ कि म सरप्राइज सबैले सरप्राइज दिन्थेँ होइन मलाई खास गरी म काठमाडौँ ओर्ले भने घर कसरी पुग्ने डर थियो कि मलाई किनकि म काठमाडौँ त जा गएकै थिएन जापानै नजाँदै गयो काठमाडौँ केही थाहा थिएन अनि इनकेस म नेपाल जाने भन्दा काठमाडौँ गएर म अल्झेँ भने कहाँ जाने के अनि कस्तो के थाहा ठाउँको नामै थाहा छैन फेरि पुग्ने वहाँ 4 बजे थियो 4 बजे भनेपछि त अब त्यो होटल बस्नु पऱ्यो के गर्नु पऱ्यो राति कहीँ केही थाहा थिएन अनि त्यही भएर कान्छीलाई सालिनीलाई फोन गरेर म आउँछु म लिन आऊ है भनेर भनेर अनि म गएको अनि म आउँछु जस्तो लाग्थ्यो भने के मैले कान्छीलाई नभन भनेको थिएँ तिमीलाई भनेर चाहिँ मैले के भन्नु भने होइन नि हजुरको मासु हेरेर कसले हेर्नु भएको हजुरले एउटा के हो गरेको थियो के कस्तो के हो भनेर के हो मेसेज गरेको थिएँ मैले टेक्कै जापान सिड नेपाली चल्दैछ फेरि अँ भने एयरपोर्ट भित्रै झरेको फोन गरेँ होइन मैले त एयरपोर्ट आउँदैछ बहिनी आएन होला मेरो बिजोग हुन्छ भनेर फोन गरेँ कि अनि बाहिर त्यस्तै बहिनी भनिसकेको पिरो पो त अनि खुसानले खुर्सानी टोकेको यस्तो पिरो छ र त्यो पानी मोटे किते कुदा साई च्यालेन्ज भाबे हामीले कसरी खान्थ्यौ च्यालेन्ज भाबे तिमीले म कहाँ सक्छ त च्यालेन्जमा त पानीपुरीमा छोरी मान्छे कहाँ खोज्छ त नि पछि मैले एक दुईवटा चिटिङ त भेटेँ अरू त भेटेन नि त्यतिखेर चिटिङ त्यस्तो झेली गएर जित्न त म जितिहाल्छु नि झेली गरे भए त आमा अनि त म त सोझो मान्छे झेली गर्न आउँदैन लपन सपन जान्दिनँ म सोझो मान्छे को होला संसारमा हजुर भन्दै नि म सोझो रहेछु भन्छ कसरी झेली गर्दैन भन्ने त्यो झेली गरिसकेपछि भने जितिसकेपछि भने जित्नु हुँदा नि भन्नुभएको थियो नि त भयो होइन ल मैले झेली गर्छु है भनेर सोधेर झेली गरेर म दिन्थेँ ल फोन गरेर त्यसले भाइ यता यता मलाई मिठो बनाउँछ थाहा छ त्यही मैले मिठो बनाउँछु आई लभ कुकिङ थुकेन म खाइदिनु सबै
कागती गेडा के खाने पूर्णिमा उम्रियो भने टेन्सन लाग्छ सानो सानो हुँदा हामी के सोध्थ्यो भयो नि यो उयो खान्थ्यो नि त सुन्तलाहरू खान्थ्यो स्याउहरू खान्थ्यो अनि यस्तो यो गाडीवाला खान्छ नि त किन हुँदैन पुरै हाम्रो सानो हुँदा त्यो तासेर खाँदा हुन्थ्यो नि त पुरै त्यो नकाटिकन खान्थ्यो नि त टोकेर खान्थ्यो बान्थ्यो नि त त्यसरी खाँदा लाप्लो खान्थ्यो नि सबै त्यसरी खाँदा त्यो गेडा पनि खान्थ्यो नि त अनि भुँडीमा पुरै अब मलजल सबै हुन्छ भन्थ्यो अनि उम्रिन्छ अरे भन्थ्यो कि जस्तो लाग्थ्यो त्यो त अनि चेक गर्ने फेरि पछि तँ सम्झ नै तँ सम्झ नै के गर्ने त्यो त्यो सानो सानो हुँदा बाबामाले झाडी भनेर नखाँदा कुचोले हाल्थ्यो नि गरेर हाल्थ्यो कि एउटा थियो कि हाम्रो घर तलपट्टि बुढाको नाम चाहिँ मलाई याद भएन अहिले पनि होसिन्छ बितिसक्नु अनि म जान्थेँ मम्मी लानुहुन्थ्यो अनि त्यो पहिला पहिला त भूत लाग्छ यताउति भन्थ्यो नि त चोर्नु पाइँदैन कि त्यसरी अनि भूत लाग्छ यताउति भन्थ्यो अनि मम्मी लानुहुन्थ्यो झाटो गर्न अनि त्यो बाजेले मन्त्र पढ्थ्यो कस्तो मजाले मन्त्र पुरै जेन्सिरिङ आउने पारा फिलिङ आउने पारा कि त्यो मन्त्रबाट पनि झ्याप्प समाज चाहिँ त्यो भित्र भएको भुते भगाउने पारा कि पुरै मलाई पनि झ्याप्प लाग्ने कि त्यो मन्त्र सुनेर त्यो डुब्बालाई यसो टक्कर चामल खाल्दै यसरी होइन हो कि त्यो त्यो मन्त्र पढेको त्यो फिलिङ के त्यो ज्यान जिरिङ आउँदा ज्यान लाटो भएर हिप्नोटाइज भएको जस्तो नि के पुरै त्यत्तिकै ढिँ यत्तिकै हेरेर पुल्क निदाउ नि त्यसरी त्यस्तो हुन्थ्यो कि म पुरै त्यो झाँक्रीले त्यो मन्त्र त्यो अब ढ्याँडो किन त मलाई खासै मन पर्दैन त्यसरी ढ्याँडो ठोक्छ नि हो डुडो होइन सबैले नि ठोक्छ अरूले नि ठोक्छ अनि यस्तो अरू बाहुनले चाहिँ त्यो धुप बालेर त्यो के बाटो धुप बालेर अनि हातमा चामल लिएर अनि गर्छन् कि त्यो गरेको चाहिँ लास्टै मनपर्छ कि मलाई हिप्नोटाइज हुन्छ कि म त्यो सुनेर सुन्न मनपर्ने होइन घरमा भाइ बहिनीलाई कसो लगायो भने सँगसँगै जाने कि म चाहिँ सुन्नलाई भयो भने कि म त्यस्तो गर्दिनँ अब म सानो बेलाको गाउँमा बसेँ नि त्यस्तो केही याद छैन हामीलाई त फर्स्ट दिन छैन सानो सानो हुन्छ नि जब त्यतिखेर चाहिँ एकजना लान्छाने बाजे भन्ने होइन त्यो अरे औषधि उपचार गर्दा केही निको नहुने रे त्यहाँ लाग्ने कि निको हुने रे मलाई हाम्रो त बाबामा सानो हुँदा अब हाम्रो त त्यो जमानामा धेरै अगाडि त अब एटवटा जान्थ्यो कि चढ जान्थ्यो कि ओलेर बाटो ओलेर अनि मामा थियो नि दुधहरू अनि मम्मी ड्याडी जाने अनि आउँदा चक्कर ल्याइदिनु ल भन्थे हामीले अनि हामी स्कुल जान्थ्यौँ मम्मी ड्याडी चढ जानुहुन्थ्यो सामान खा अब महिनाको एक महिनाको सामान बोकेर आउनुहुन्थ्यो कि अनि बोरा सोरामा हाल्न पुरै नाम लगाएर बोकेर आउनुहुन्थ्यो अनि बेलुका आउँदा ठिकै हामी आएर स्कुल आएर बसिसक्यो मम्मी बाबा आउनुहुन्थ्यो कि अनि हामीलाई चक्लेट बिस्कुट नल्याइदियो हाम्रो त ल्याउने भनेर गएको पसलेको म पसलले मर्या रहेछ बन्द रहेछ अरे त्यसो भने ढाँट्ने कि हामीलाई सानो हुँदाखेरि अनि अर्कोजना ल्याइदिने बच्चा भने अँ जसरी ल्याइदिन्छ अलिकति भन्ने अनि अर्कोजना त्यही कहानी बनाउने चाहियो भने मात्रै चाहियो चाहियो अहिले पनि त्यस्तै छु तर कतिपय कुराहरू त अहिले त अलिक बुझ्ने भएको छु है हो बुझ्ने भएको छु अहिले लास्टै याद आउँछ मम्मीहरूको होइन
मम्मी को सम्झिँदा अब यस्तो कि हाम्रो मम्मीहरू मेरो मम्मी बाबा टिचर हो कहिले काहीँ स्कुल छुट्टी हुन्थ्यो अनि कहिले काहीँ हामीलाई भेट्न आइसिन्थ्यो मलाई जे देखाएको छ त्यो कस्मेटिक गयो कस्मेटिकको सबै सामान चाहियो फेन्सी गयो फेन्सीको सबै सामान चाहियो खाने कुरा चाहिँ चाहिन्थेन धेरै जस्तो चाहिँ त्यस्तै कुराहरू चाहिने कि अनि मम्मी मम्मीसँग त अब भने बेलामा पैसाहरू हुँदैन नि त बिचरा होइन कसको सधैँ भन्ने हुन्छ नि मम्मीहरूको त एक महिना दुई महिना तिन महिना कति महिनामा तलब आउँछ सरकारी छ अनि फेरि यस्तो हुने कि त्यो चाहियो भनेको चाहिँ नत्र मेरो भाइ पनि त्यस्तै हो बाङ्लाबुङ लड्दिने म पनि त्यस्तै लड्ने मेरो बहिनी चाहिँ अलिक बुझ्ने चाहिँ अनि के भन्थ्यो डाइलग सुन्छ न किन हुर्केस् किन जन्माइस् जन्माएपछि दिनु पर्दैन भन्ने कि त्यस्तो कि मारे भए हुन्थ्यो नि फाल्दा भए हुन्थ्यो नि भन्ने कि अहिले त अनि त्यो बेला र अहिले बेला के फरक छ तिमी त्यो बेला सानो थियौ अहिले ठुलो छौ तर त्यही बानी अहँ छैन होइन अहिले त म आफै कमाउँछु म ऊ भयो नि त इन्डिपेन्डेन्ट प्रनाउन्स गर्दा त के इन्डिपेन्डेन्ट वाहलाई कोकै कोकै सकिएको रहेछ पिलास पानी पनि खाउँ ए म खान्न कि पानी छोड्यो भइरहेछ नि यहाँ सन्तोरी हुस्की खाने हो नि त म त यसरी दाइको कप हामी चाहिँ त्यस्तो केही खाँदैन खानको लागि भोलि भैँसी बजार सुत्ने हो त फिल्म हेर्न भने तिमी जाँदैन फिल्म हेर्नलाई म त हिन्दी नेपाली भयो भने ठिकै थियो त्यो इङ्ग्लिस त के हेर्ने हो र एक्सन मात्र हुन्छ लभ स्टोरी नै हुँदैन कि एउटा लभ स्टोरीमा नि एक्सनै देख्छु कौन है लोग कहाँ से आते हैं भाई यस्तो हो साथीहरू हाम्रो आजको चाउमिन र मुखबाङ मुखबाङ भन्छ मुखबाङ कैसो लगा मेरा मजाक मुखबाङ हो के भन्छ कि हाम्रो युट्युब भिडियो हेरेर चाहिँ हामीलाई सजेसन दिन चाहिँ नबिर्सिनु होला होइन जापानको बारेमा केही बुझ्न मन छ भने जिज्ञासा छ भने कमेन्ट गर्नु होला हामी त्यसको सकेसम्म एन्सर दिने प्रयास गर्नेछौँ अनि हजुरहरू हाम्रो बारेमा जान्न मन लागेको कुरा पनि यसो कमेन्ट गरिदिनु होला त्यो पोइन्टहरू पनि क्लियर पाराले हजुरहरूलाई एक्सप्लेन गर्नेछौँ होइन तर हामी त्यस्तो धेरै प्रख्यात त भएको छैन सुरुमा चाहिँ हाम्रो युट्युब भिडियो चाहिँ फुल हेरिदिनु होला हामीलाई सब्सक्राइब गरिदिनु होला होइन डोन्ट फर्गेट टु सब्सक्राइब म अहिले खाँदैछु छु वा दादी कम्रो थियो खाएर सकेपछि ओली खान्न हुने हाम्रो मुखबाङ चाउमिन खाने च्यालेन्ज त थिएन के थियो फर्मल नर्मल फर्मल नर्मल जस्तो छ त्यस्तै खायो तर अलिक धेरै खायो जस्तो लाग्छ केही छैन ठिकै छ सर गर्नुपर्छ एक दिन होइन
अब चाहिँ लास्टमा हस्त गाइज हाम्रो भिडियो हेरेर रमाइलो मानिदिनु होला, हजुरको दिन एकदम धेरै शुभ रहोस्, यस्तै यस्तै नयाँ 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 के गर्दा राम्रो हुन्छ भनेर हामीलाई धेरै सजेसन दिनु होला। लास्टमा चाहिँ डोन्ट फर्गेट टु लाइक, शेयर, कमेन्ट, सब्सक्राइब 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 गर्न चाहिँ नबिर्सिनु होला है त गाइज। हस्त नमस्ते, बाई बाई।